ए लीलाराज खत्रीवडाजी चाहिँ यहाँ आउनु भएको रहेछ घुम्दै, अनि बाबाजी तपाईँ पनि यसो युट्युबमा भाइरल गर्नु न भने, के हो यो भाइरल भने भने चर्चित चर्चित भन्यो क्या। अनि त्यहाँबाट ओहो यो मान्छेले त राम्रै कुरा गर्यो, कति मान्छेको प्रब्लम देखेँ होइन, है तेरि यस्तो पनि हुँदो रहेछ, मन्त्रहरू हुन्छ यसमा जुन चाहिँ डेन्जरस डेन्जरस हुन्छ, अब लामो भएन भने त बर्बाद भइहाल्यो नि। ओहो हो हो दुखिसक्यो, अब ननुहाइकन यस्तो खतम हुँदैन, पखाल्ने गाह्रो हुन्छ, दुई घन्टा लाग्छ, स्याम्पू लगाए गनाउनु थाल्छ, दिमागै सर्ट हुने। मेरो बिहा हुँदैछ हेर, फेरि ठुलो बिहा आउँदैछ, भनिदिउँ रानी फुँडी तपेस्विनी चोर जो बुढा ऋषि मुनि जोगी जति सब शिषि मुनि लाइफ खत्तम। फेरि मेरो माइन्डै अफ हुन्छ, यो पुरानो कुरा म गर्दै गर्दिनँ क्या, मैले बाटोमा पिसा फेर्दै दौडी मेरो पालो होइन, त्यो स्योर 100% छ, त्यो जोसुकै होस् त्यो फ्रसेस भयो नि, सबै गाँडवाल गाँडवाल यसो हेऱ्यो, अब साथीभाइहरूसँग बोल्ने कुरा भएन होइन, द्याट्स जस्ट राइट। सेन्सिटिभ कुरा सोध्नुहोस् न, डु हेभ टु एनी सेन्सिटिभ क्वेसन फर मी अर न, द स्टप इन एभ्री बडी डन्ट ब्ला ब्ला दादा, आइ एम अल्सो डन के, फेरि डेन्जर डन ओमर, कसैले मलाई सक्दैन, म बिग्रिया भएर त अनि अरूलाई मैले भने म अमेरिका जानुपर्ने मान्छे नेपालमा ल, अनि सेल्सै खत्तम भयो मेरो, गाँजा तान्ने यहाँ तान्ने फाइटिङ हान्ने हो, यो ग्रिल सिरिल केही थिएन, यहाँ जङ्गल थियो, बाघहरू यताबाट आउँथ्यो होइन, यताबाट चढ्थ्यो होइन, यो भाइहरूलाई थाहा छ, यहीँको भाइहरूलाई हो बाबाजी यस्तो डेन्जरमा सुत्ने भने यहीँबाट बाघ जान्थ्यो, म गिरिसी मलाई डलाले मलाई पाल्ने कसले पाल्ला, मैले खान नपाउला होइन, यस्तो कुरा के हो डर। सब मिडिया भाइहरूलाई सबैलाई र भक्तजनहरू सबैलाई नमस्कार छ मेरो तर्फबाट, हजुर मलाई बाध्यता त छैन, अब मलाई थाहा थिएन यो भाइरल हुन्छ भनेर, त्यो के अरे उसको नाम, अँ लीला, उहाँको पुरा नाम मैले बिर्सेँ, के हो ए लीलाराज खत्रीवडाजी चाहिँ यहाँ आउनु भएको रहेछ घुम्दै, पहिला उहाँ र हाम्रो भेट भएको थियो सडकमा, तर उहाँहरू चिसो पानी कतै मोटरबाइकमा गएर आइरहनु भएको रहेछ, म पनि दिलदार थिएँ होइन, उहाँहरूलाई पनि केही समस्या परिहालेछ त्यस्तै चिजहरूको क्या, मैले ठ्याक्का लाएर लीलाराजीलाई भेटेँ, यसो अब गिटार बोकेर आइरहेको रहेछ होइन, अब के त्यसै नै साथीभाइ हो होइन, अनि त्यहाँबाट अब भनौँ न फ्र्याङ्कले भन्दाखेरि कहिलेकाहीँ हिँड्दाखेरि हरेक कुराको दुःख हुन्छ नि त मान्छेलाई, अनि त्यहाँबाट गिटार बोकेदेखि ओहो यो गिटार लिएर आएर चाहिँ यो पनि सिङ्गर रहेछ खोइ होइन, हो भाइ भन्यो भने बोली राम्रो छ रहेछ होइन, अब ऊ यहाँ आयो रमाइलो लाग्यो मलाई होइन, मान्छे रमाइलो रहेछ बा, अनि बाबाजी तपाईँ पनि यसो युट्युबमा भाइरल गर्नु न भने, के हो यो भाइरल भने भने चर्चित चर्चित भन्यो क्या, अनि त्यहाँबाट ओहो यो मान्छेले त राम्रै कुरा गर्यो, अनि तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ, उहाँ यहीँ बस्नुभयो दुई तिन दिन एकदम पिसफुल ठाउँ भएको, र बाबा म आई लाइक इट, म त जाँदै जान्न भन्नुभयो होइन, अँ आनन्द ठाउँ छ नि त यहाँ ठुलो छ, आनन्द बस्यो, अब हामी खायौँ पियौँ रमाइलो गफ गरेर, अनि उसले गफ गर्दै लाँदा फोनमा आउने के कुरा, ए म इन्टरभ्यू दिन्न अहिले के त्यस्तै त्यस्तै कुरा, के इन्टरभ्यू भयो तिम्रो, के हो तिमी नेता हो क्या भित्रभित्र, अनि मलाई शङ्का पनि लाग्यो नेता लुकेर पो आएको हो कि यहाँ, अब पहिला पनि जित्छु हुन्छ नि त होइन, डर पनि लाग्ने क्या नेता, अनि यसो विचार गरेर फेरि यस्तै छ कुरा गर्छ, तपाईँ युट्युबमा जानुहोस् युट्युब ल्याउनुपर्छ भने, युट्युब आयो, युट्युब आएपछि त्यो पावर मिडिया आएपछि त्यो कुराकानी भयो, यसो गर्दा यो त गजबको रहेछ चिज, मैले यसो सुसमा पत्ता लगाएँ कि यो मिडियाले के काम गर्छ त, ए बाबा तपाईँ भाइरल बन्नुपर्छ, फेमस हुन्छ तपाईँ काम रहेछ, उसले त देखिरहनु त बिरामी आएको होइन देखिरहेको थियो, अब ओहो यो त बाबा यस्तो भाइरल बन्न सक्छ तपाईँ, बाबा सबैमा खुबी छ भनेर भने होइन, हो त भाइ म सक्छु त भाइरल बन्न भने, ए तपाईँ ग्यारेन्टी भाइरल हुन्छ, मैले तपाईँको सब बायोडाटा छामिसकेँ भने के उनले, अब दुई दिन ती बसेपछि त तिन दिन बसेपछि त थाहा भइहाल्यो नि, ल त भनेर पावर मिडियाले मिडिया दिइहाले, अब मेरो पनि स्पिच त फेरि हेभी जान्छ नि त, फेरि माकाई भुट्टान भएन बबाल त्यस्तै, अनि त्यसो भएर चाहिँ भएर खुसी लागेको छ अहिले, रहर त होइन उसले सिकाएको के खास भने, मैले अब यस्तो हुन्छ उस्तो हुन्छ यो राजनीति देखिरह, पहिला राजनीति एउटा माग यसो देखिरह हो क्या होइन, अब यस्तो भाइरल भन्छ कि के हो भाइरल भन्यो, तपाईँ मेरो नाम हेर्नु बाबा यहाँ भनेर देखाएबा, ए यो त फेमस हुने कुरा रहेछ, ल त्यसो भए म पनि दिन्छु भनेर भन्यो, अनि मैले दिएको, अनि फेमस हुनलाई यस्तो गर्दिनँ है, क्यापेसिटी छ नि, म अघोरा अघोर घोर घोरमा अघोराय धिमै अघोरम प्रचोदयात, यसमा संस्कृतिमा भनिएको छ, तर यो अघोर भनेको नारायणलाई भनिन्छ कि, जस्तो अर्जुनलाई चाहिँ ए यो निमित्तमा त्यो सबैतिर कोही पनि होइन देखावटी हो यो सबै होइन, यो काम छैन, यो महाभारतको युद्धमा होइन कथा छ यसको, अनि त्यसपछि केही छैन भनेपछि भगवान् स्वयंले ल बाण हान भनेपछि बाण नहान्ने हजुर मेरो मान्छेलाई कसरी गर्ने यो संसारै खत्तम हुन्छ होइन भनेपछि ए यो सबै मैले बनाएको आ दिइरह क्या त हान्दैनस् त, लेयर मै हुँ अघोर, म तँ पनि मै हो यो पनि त्यो तँ पनि यहीँ भित्र छ सबै भनेर देखाइदियो कि, ओहो बा अघोर रूप 10 अवतार क्या, अनि त्यो चाहिँ म हुँ, ममै छ सबै कुरा, त्यही भएर त यो मिडिया फेमस,
अगोरी मासुको मान्छे खान्छ, अगोरामा खान्छ तर सिद्धले खान्छ, तर त्यस्तो टाइपले नै ध्यानले एक सानो चौटा हुन्छ, कुनै उछिटेर आउनुपर्छ मन्त्रतन्त्र जाप गर्दाखेरि। कति वर्ष भयो तपाईँले यो जुन हेरिने होइन, यो कसरी तपाईँलाई यो मन लाग्यो, यस्तो कसरी यो क्षेत्रमा लाग्नुभयो? अब यो मैले गरेको त अब अहिले म बानी साधु बन्नैकै 5 वर्ष लागिन्ल्यो होइन, पहिला त्यही भयो। त्यसपछि अब 30 वर्ष त्यो 5-25 भयो, अनि फेरि 30 वर्षसम्म कोर्सै भयो। अनि त्यसपछि बिस्तारै प्र्याक्टिसहरू धेरै गर्दै गएँ, मान्छेहरूको बिरामीहरू हेरी देखिहाल्नु, तपाईँहरू हाल अहिले मिडिया भाइहरू पनि आउनुभएको थियो देखिहाल्नु, सब भागा भाग हुनु पऱ्यो, मान्छे नै धराप हुने गरेर आउने, देख्नु भएन? अनि यो आसाम मणिपुर अब म माता कमरू कमाक्षमाको अब ध्यान होइन, त्यहाँ चाहिँ अब यस्तो हुन्छ कुनै व्यक्तिले अब त्यहाँ माता चाहिँ मिन्स हुन्छन् भनौँ न, हाम्रो कमरू कमाक्षमा अब उहाँको चाहिँ अब मिन्स हुने भएको बेलामा त्यहाँबाट अब त्यो 7 दिन ढोकै बन्द गरिदिन्छ क्या, त्यहाँ अनि ढोका बन्द गरे पुजारीले यता देख्न दिँदैन क्या, अनि त्यो 7 दिन पछिको कपडा हुन्छ क्या त्यहाँ जुन त्यो यस्तो रगतै आउँछ क्या, त्यो चाहिँ ब्लडै हुने कि त्यो चाहिँ, अनि त्यो रेल हो क्या कमरू कमाक्षमा, त्यही भएर मन्त्रतन्त्र यस्तो उस्तो गर्न जाने मान्छेहरू प्रायः जानेको कारण त्यो भएर। अनि त्यहाँबाट के भयो भने त्यो कमरू कमाक्षमाईमा जसले रुमाल डुबाएर लिएर आउँछ त्यो रुमालले सधैँ मुख पुस्छ उसले, त्यो मान्छे सिद्ध हुन्छ। तपाईँ चाहिँ यसरी यो अब म तपाईँ जुन ध्यान गर्नुहुन्छ अहिले हेराउनुहुन्छ, तपाईँलाई कसरी यो क्षेत्रमा लाग्न मन लाग्यो? अब मैले देखेँ मान्छेको दुःख होइन, ओहो यस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ, ल यस्तो गरेर लिएर माको ध्यान गर, माको ध्यान गरेँ मणिपुर आफ्नो गुरुको आश्रम ध्यान गरेँ, ओहो मान्छेको हरेक कुरा देखेँ, अनि यसो गर्दा मैले नि निको पारिदिनु पाए हुन्थ्यो, बरु मैले सिक्नु पऱ्यो भएन, कति मान्छेको प्रब्लम देखेँ होइन, त्यही यस्तो पनि हुँदो रहेछ, कोही लड्ने कोही के हो नि कोही के हो नि त्यस्तो देखियो होइन धेरै कुराहरू, अरे भगवान् जस्तो लाग्ने, अनि आफूले त्यो बेला त नसिकेको मान्छेले के भन्नु होइन, अनि मैले सिक्दै गएँ, सिद्धलाई भगवान्लाई माग्दै गएँ, मामालाई माग्दै गएँ, मामालाई राम्रो होस् मलाई यस्तो होस् म हजुरसँग दर्शन गर्छु म होइन, पुरा मातालाई फकाइदिएँ क्या, मैले पनि माता दिन्छु म आमा गर्छु म प्लिज मलाई यस्तो गरिदिनु यहाँ म माग्ने हो यस्तो उसो भन्दै माता पनि दया लागेछ क्या, अरे रुमाल लिएर जा भन्यो भने रुमाल लिएर मुख पुछी 3 दिनसम्म थिएँ, अनि मैले मान्छे ठ्याक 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 शक्ति आउनु थालेँ, त्यति बेलै माताले मलाई एउटा मान्छे पठाइहाल्यो, त्यो बिरामी भएछ, अनि त्यति बेलै मलाई माताले मन थियो यसलाई फुक भन्यो भने ल ठिक छ भने सरेर त्यसलाई सरेर फुक्दै निको भयो माताको नाममा, अनि त्यसो गर्दै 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 अघोर होइन अब आयो अघोर पनि माता पनि अघोरै हो क्या, कालकाल कालमाङकाल सुकमा कपाल यसमा सांशक्ति चामुण्डास नमामिमी मन्त्रहरू हुन्छ यसमा जुन चाहिँ डेन्जरस हुन्छ, काली खप्पड खाली भन्छ यस्तै के दे थाली भन्छ विभिन्न हुन्छ क्या यसमा, अब मातालाई रिस उठाउनुलाई त्यसो त्यसो भन्ने कि, अनि रिस उठाएछ ला हा भनेर दिएपछि महाशक्ति आएपछि अब म जस्तो पावरफुल छु। तपाईँले के के खानुहुन्छ नि? म अब संसारमा सबै कुरा खान्छु, भक्तले जे ल्याएर दियो त्यो खान्छु, तर फोर्चित सारोमा गु गिलोमा सारोमा ढुङ्गा गिलोमा गु होइन त्यो चाहिँ म खान्न, मासु खाइदिने के भन्छ त, तर म अगोर रूपमा जाँदाखेरि खान्छु खोलातिर बसेको बेलामा, अहिले चाहिँ यहाँ होइन त्रिशुलतिर कहिले काहीँ जाँदाखेरि कपाल एकदम लामो छ है, ए मेरो जटा भन्नुहोस् जटा देखाउनु पऱ्यो, अब लामो भएन भने त बर्बाद भइहाल्यो नि, ओहो हो हो दुखिसक्यो, अब ननुहाइकन यस्तो खतम हुँदैन, अब यो घोच छ क्या, यो घोच छ ल यो घोच छ क्या, अलिक धेरै बानी रह्यो भने मा देवी मा ममा मा चढ्छ क्या, घरको अब पानी यसो भिजाउँछु त्यति हो, के लाउनु त स्याम्पू पखाल्नै गाह्रो हुन्छ, 2 घन्टा लाग्छ स्याम्पू लगाए गनाउनु थाल्छ दिमागै सर्ट हुने, केही छैन है ड्यास ब्याटर सिद्धहरूको हुँदैन नि असिद्धिहरूको हुन्छ। यस हजुरको उद्देश्य के हो बाबा? मेरो उद्देश्य एउटा छ, म अब अन्तिम समयमा चाहिँ म यहाँबाट जाने, मेरो बिहा हुँदैछ यार, धेरै ठुलो बिहा हुँदैछ मेरो, अब मेरो बिहामा चाहिँ फेरि तपाईँहरू पनि आउनुहुन्छ होला, त्यो अब सुन्नुहोस् न मेरो बिहा यहाँ हुँदैछ, अब मेरो उमेर पुग्यो कति 58 भयो म, अब 59, 60, 61, 62, 67 कुरा, अनि मेरो जनता आउँछ तपाईँहरू, कोही कुटो कोही कोदालो लिएर आउने, मेरो जनतामा त्यस्तो अरू लिएर गिफ्ट लिएर आउने होइन, त्यसपछि अब खाल्टो खोल्नु पऱ्यो बाबाजीको, अब चट्ट लाएर यहाँ सिँगार पटार नयाँ लुगा लाउनु पऱ्यो, अनि तिमीहरूले मलाई खाल्टा हालिदिएपछि मेरो बिहा हुन्छ, अनि सबैजना जान्छ जन्ती फर्के।
हजुर बेहुली त अब भेट्दैछु अब खै उमेर त कति भयो अब 70 वर्ष त होला नि बेहुली कहाँ हाल को हुनु नि अब हाँसी मजाक त भइ नै हाल्यो तपाईँले जीवनमा बिहे गर्नुभयो मैले गरिनँ मलाई बिहे गर्न मन लागेन किन बिहे गर्न मन लाग्यो मलाई किन मन लाग्यो फ्रस्ट्रेस मान्छे हो हार र छाला होइन मान्छेले भन्छ नि यो मान्छे यस्तो यहाँभित्र हड्डी हुन्छ क्या कङ्गाल देखेन फिल्महरूमा यसो हेर न हरर फिल्म ए गरेदेखि आखिर मान्छे त केही होइन नि बाहिरी छालाले छोपेको मात्रै हो होइन कोही राम्रो कोही नराम्रो कोही गोरो कोही कालो तर मानव हो तर किन त्यो बनाएको भने त म जस्तै हुनुपर्छ यो संसार छोडेर कुहिएर जानुपर्छ यस्तो हो यसमा बिहा स्या नगर यो टेन्सन हो सुनको भैया म बिहा गर्थेँ अरूले भन्छन् होइन तर पनि आफ्नो वास्तविक जीवनमा त त्यो बेलामा त जसलाई पनि बिहे गर्न मन लाग्छ खोइ मलाई लागेन खोइ अब यस्तो मलाई त्यो वास्तव भने मलाई पावर चाहिने चानी चुने मान्छे नै हुनु पर्ने अब डाइना जस्तो हुनुपर्ने मेरो बुढी नै डाइना हो जस्तो हुनुपर्ने प्रेमिका त्यो फुच्चेमा फुच्चेको कुरा त्यो बच्चाको कुरा त त्यो सिधै गर्ने अस्ति नै अब त्यो कुरै नगर्नुहोस् द्याट इज ब्याड हजुर बाबाजी हजुरलाई एउटा प्रश्न हजुरको अहिले नेपालमा जुन मैले चाहिँ यो जति पनि आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ मैले जोगीमा समेटेँ है हजुर अनेक नाम होला त्यसैलाई मैले जोगी भने हजुरको जुन स्थान दिएको थियो जोगीलाई होइन तर जति जति यो पाश्चात्य संस्कृति हाबी हजुर जोगीप्रति हेर्ने दृष्टिकोण पनि अलिकति खस्किँदै गइरहेको छ नेपाली समाजमा हजुर यो विषयमा चाहिँ हजुर के भन्नु चाहन्छ यो विषयमा अज्ञान जोगी भएको भएर नाना प्रकारका गर्ने दुनियाँ गर्ने राम्रो राम्रो कुरै नगर्ने होइन राम्रो मान्छेले सोध्दै नसोध्ने जोगी पनि भनेर हुन्छ अहिलेको जमानामा के छ तपाईँलाई थाहा छ एउटा उखान अब भनिदिउँ राणीफुँडी तपेशविनी चोर जो बुढा ऋषि मुनि जोगी जति सब ऋषि मुनि लाइफ खतम जय हो सबैलाई मेरो गीत मन पराइदिनु भएकोलाई यहाँहरू अझै सुनिरहनु होला चान्स अझै दिन्छु हजुर जय शम्भु हजुर अब म तपाईँहरूलाई के गीत सुनौँ मेरो आफ्नै स्वर यहाँ धुब्ले ऊ भइरहेको छ अरू मिडियामा मैले सुनाइसकेँ यो म चाहन्न अब सुन्नुहुन्न द्याट्स इज पुरानो मेरो लागि ओल्ड भयो न्यु वान्स भन्नु वान्स अर्को नयाँ न्यु वान्स आज मेरो पावरै निक्लेन भने दिनभरि देख्नु भएन ऊ त्यस्तो टेन्सन आयो फू फू के खाएको छैन अब यस्तै छ मेरो पाउनै सक्दैन मेरो मैले अब गीतै गाउनु सक्दैन मेरो स्वरै आएको छैन देख्नु भएन हिजो अस्ति भन्दा गरी डिफ्रेन्स छ मैले तपाईँहरूलाई सबै दर्शकबिनहरूलाई पहिले देखाएको छु माफ गर्नु होला यसमा अब तपाईँले गीत सुन्नुभयो पछि पछिको फेरि त्योमा देखाउँला नयाँ ठाउँ कुरा सोध्नुहोस् नयाँ तपाईँमा बसेर हेरिरहनु भएको छ होइन भक्तजनहरू आइरहनु भएको छ कतिपय जोगीहरू भनौँ बाबाहरू होइन मन्दिरको छेउमा बसेर हेरिरहनु भएको छ बसिरहनु भएको छ तपाईँ चाहिँ त्यस्तो ठाउँमा जानुहुन्छ कि यहीँ मात्रै बस्नुहुन्छ मेरो माइन्डै अफ हुन्छ यो पुरानो कुरा म गर्दै गर्दिनँ क्या विशेष न्यु आन्सर सोध्नुहोस् न मा त्यो पनि त्यो गफ गर्नु नि युट्युब तपाईँको लस्ट भयो भने जानुहुन्छ किन भन्नु न टाइमै किन लस्ट गर्नु सर र भरे तपाईँ न्यु एडभान्स गर्नु पऱ्यो एउटा प्रश्न तपाईँ विभिन्न ठाउँमा साधना गर्दै हिँड्नुहुन्छ हजुर साधना गर्ने क्रममा चाहिँ यो भूत प्रेत पिचास हुन्छ नि हजुर यी यस्ता किसिमका जुन शक्तिहरूसँग तपाईँको भेट भयो कि भएन अथवा यो यथार्थमा के छ यो रियलमा छ अथवा चाहिँ एउटा काल्पनिक भ्रम मात्र भयो के छ काल्पनिक भ्रम भइदिए अहिले त मिडियाको भाइहरू सबैले देखिरहेछ मान्छे भनन्न कामेको छ देवी देवता हुन्छन् भूतप्रेत हुन्छन् सबै हुन्छन् तपाईँले देखिहाल्नु मानव तपाईँहरूले देख्नुहुन्न म देख्छु यो हो भनेर कि तर अब त्यसको साधना गर्न तपाईँहरूले पनि देख्न सक्नुहुन्छ भूतप्रेत हुन्छन् भूतप्रेत पिचास बेताल चाण्डालन्दी भृङ्गी 64 योगिनी सबै छन् तर त्यसलाई खेलाउने र चलाउने मेरो मात्रै काम हो अरूको चलाउने होइन मसँग धेरै छ 2-3 अब म एकफेर तपाईँको अब न्यु वान्स चाहिँ सुनाइदिन्छु एक दिन म कुनै बेलामा एउटा तिन्दो बाटोबाट आइरहेको थिएँ धेरै टाढाको कुरा यो पहिलाको होइन त्यति बेला म साधु पनि थिइनँ अब मलाई सम्झना आइरहेको छ कि पुऱ्याएको अहिले बिर्सिएको थिएँ अहिले यसो भूतको कुरा गर्दा मलाई अलिअलि सम्झना नै आयो एउटा मान्छे गेट खोलेर निक्ल्यो बुझ्नुभयो जहाँ कि 9 बजे राति थियो त्यो चाहिँ एउटा जग्गा मात्रै बारेको थियो घर सर बनाएको थिएन गेट ट्वाइँ खोल्यो क्या त्यहाँ जहाँ कि खेती हुन्छ नि आफ्नो खेती लाएर तालचा मारेर जान्छ नि त्यो मान्छे त्यहाँ चाहिँ निक्ल्यो के निक्लेपछि मैले यसो सोचेँ अब मैले त्यो मान्छेसँग कुरा गरौँ कि जस्तो लागेको थियो कि अनि सर्ट प्यान्ट लगाएको छ होइन टोपी चाहिँ लगाएको छ मलाई पिलिक्क यसरी हेऱ्यो क्या त्यसले अनि मलाई जिउ अलिक भुन्न फुल्यो त्यो यङ बेलाको अनि यसो फुल्यो यो के हो भनेर अब म त अहिले फेरि डेन्जर
के हो यो गुणसुण हो कि यसो हेऱ्यो त गेट त खोल्लै छ फेरि होइन, फेरि यता यता हेऱ्यो भने गेट तार्चा मारिरहेछ होइन यस्तो के। अनि त्यो मान्छे दो बाटो पुग्न ओ भनेर भन्न लगाएको, दौडेर गएको तिमी भिलायो क्या, त्यहाँ ढुक्क झन् फुलेर त होइन, मैले के गर्ने, बाउबाजेले सिकाएको थियो होइन, बाटोमा पिसा फेरिदिएर क्रस गर्नुपर्छ अरे के उसलाई देखेपछि ऊ नआओस् भनेर मैले बाटोमा पिसा फेरिदिएर दौडी मेरो पालो होइन, भागा भागा अलिकति डर लागेर ऊ बेला यङमा नि, अनि ढुङ्गा टिपेर चाहिँ होइन ढाङ्राङ्ग्र ढुङ्ढुङ बाटोमा ऊ करायो होइन, अब मान्छेहरू झ्यालबाट हेऱ्यो अनि डर भएन मलाई, त्यस्तो चाहिँ भुत चाहिँ हुँदो रहेछ। अब तपाईँले यो तपस्या गरेपछि ध्यानमा बसिसकेपछि त तपाईँ साक्षात्कार गर्नुभयो कि भएन त्यस्ता खालका कुराहरूलाई गरिन होइन? अब तपाईँको त्यो भेट्ने छुट्टै, त्यो मेरो यङ अवसको छुट्टै, मैले साक्षात्कार चाहिँ म त्यो गर्छु क्या। यदि मैले कुनै समयमा अब मेरो तपाईँको जस्तो देवघाटहरूमा हुन्छ पूजा हुन्छ, यहाँ मात्रै होइन मेरो पूजा चाहिँ चल्ने अर्को मसान घाट पनि छ, त्यो मसान घाटमा हामी जान्छौँ क्या, अनि त्यहाँ कुनै यस्तो प्रकारको मसानहरूसँग हामीसँग कुरा हुन्छ क्या। जस्तो तपाईँलाई मसान लाग्यो, अब मैले पनि गर्न नसक्ने, कसैले पनि गर्न नसक्ने बोल्यो तपाईँ होइन, ऊ अघिको भाइले बोले जस्तो मलाई धुब्ले अलि भन्ने भन्यो नि त, हो त्यस्तो देवी जुठो पऱ्यो मलाई भनिदियो, कुन चाहिँ छोइदिएछ क्या अरे त्यसलाई, यहाँभरिमा को चाहिँ के भएर आएको थियो त्यसले छोइदियो अनि त्यो काम न थाल्यो, हो अब उसलाई पूजा गर्ने हामीले, अनि उसलाई मानेन छोडेन भनेदेखि अब के गर्ने त भने हामीले त्यहाँ गएर सोध्छ क्या उसलाई, ओइ यसलाई के भएको, अनि उचाल्छ उसलाई पूजा सुजा गरेर यसलाई के भएको, यसो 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 भएको, यसो यसो भएको, यसो यसो भएको, यसो भयो भने यसो छोड्छ, अनि बल्ल उसले भनेपछि ऊ प्रदक्षी आउँछ मान्छे जस्तै, अनि उसलाई पूजा गर्नुपर्छ। जस्तै हाम्रो यो ज यो औँला काटिया छ नि मेरो यहाँ, हो यो चाहिँ अब मेरो आफ्नै बलि दिन्छ क्या, मैले मान्छेको कुनैको कसैको संसारको बलि दिएन, खसी बोका आएन, दया लाग्छ आफैले दिनुपर्ने कि त्यो मसानलाई, यहाँ मेरो काटेको छ, यहाँ काटेको छ होइन, हुन्छ हजुर, भूत हुन्छ, भूत नहुने हुन्छ, भूत भनेको भूतकाल हो, प्रेत हुन्छ क्या, प्रेत भन्छ त्यसलाई, भूत भनेको भूतकाल गत बितेका कुरालाई भन्छ भूत भने, हिजो मर्यो प्रेत भनेको त्यो क्या, प्रेत आत्मा भन्छ त्यसलाई। त्यहाँ उसलाई धेरै बेर ऊ बस्यो, उसको चान्स आएन, मान्छे धेरै आएर मैले हेर्नु पऱ्यो होइन, अब म पनि बिजी भएँ, उसले अघि नै म हेर्न आएको भनेर भन्दै थियो, उसले मलाई चाहिँ मैले यसो विचार गरेर त्यसले के भुल्ला जस्तो लागे पनि थियो कि, अनि मान्छेले मलाई चान्सै दिएन, एउटा कुरा देखिहाल्नु दसवटा सोध्छ अनि टाइम त्यही त हो नि त, हामीले फास्ट फास्ट केही हुँदैन, अनि त्यो चाहिँ अब भएको कुरा चाहिँ त्यही हो, अब मानवमा त्यस्तो हुँदो रहेछ, उसलाई चाहिँ के भने त्यो कुनै मसान कालीहरू हुन्छ नि त्यस्तो खालको, त्यस्तो छोप्ने के उसलाई, अनि त्यो मातालाई चाहिँ अब हामीले शान्त गरिदिनु पऱ्यो क्या, अब त्यसको लागि पनि अब माता भनेर उसले बोलिहाल्यो हामीलाई सजिलो भयो क्या, अब उसले नबोलेको भए कामै मात्रै भइदियो, मैले त्यो उसलाई चाहिँ धेरै सहज गर्नुपर्थ्यो, मसान काली माता भन्छ यो, अब मसान काली शक्ति बेहम शक्ति भन्छ, जो उसको शरीरलाई हानि पुर्याउने क्या, त्यस्तो खालको, अब उसले त्यो सिद्ध गर्न नसक्ने हुन्छ, कहिले गरिदिन्छ, गऱ्यो भने म जस्तै हुन्छ। म अल हेर्छु, चिना हेर्छु, हात हेर्छु म होइन, त्यसको अब लागु भागु के छ, पुरानो अब डक्टरको काम हुन्छ कि पिनास भएको छ कि, विभिन्न किसिमको अल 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 त्यो जो जस्तो आउँछ त्यस्तो खालको म हेर्छु, मैले सक्ने गरिदिन्छु, नसक्नेलाई डक्टर पुऱ्याइदिन्छु हजुर। अहिले तपाईँलाई देश विदेशबाट फोन आइरहेको हुन्छ, कतिले चाहिँ तपाईँलाई फोनमै भए पनि बाबाले मलाई केही उपचार गर्नुहुन्छ कि भन्ने चाहिँ आश गरिरहेको हुन्छ हजुर। अब त्यस्ता व्यक्तिहरूसँग तपाईँले पैसा लिनुहुन्छ कि हुँदैन, कसरी उपचार गर्नुहुन्छ, के विधिबाट तपाईँले उपचार गर्नुहुन्छ त? अब विदेशमा छ भने म सोध्छु उसलाई के भएको छ तिमीलाई, यस्तो यस्तो भएको बाबा, यस्तो यस्तो भएको छ भने ए मैले थाहा पाइहाल्छु यहाँबाट, अनि तिमी उसको म एकछिन ध्यान गर्छु क्या, यो मान्छे यस्तो छ, नाम लिन्छु कि म उसको, अनि मलाई भगवान्ले ठ्याक्क मनमा दिन्छ यसलाई यस्तो भएको भनेर, अनि त्यसलाई फोन गरेर यस्तो भएको तिमीलाई यसो गर त भने ठिक भइहाल्छ। नि बाबा, अघि तपाईँले भूत प्रेत र पिजासको कुरा गर्नुभएको थियो, कसरी फरक गर्नुहुन्छ यो तिनटैलाई? भूत होइन प्रेत, प्रेत पिजास, पिचास भनेको एउटा यस्तो चिज हो जो पहेँलो घाममा निक्लिन्छ, त्यो चाहिँ डुलुवा हो, जो कोही व्यक्ति कुनै ठाउँमा मरिएको छ जस्तो एक्सिडेन्ट भयो अथवा त्यसको कत्ल भएको छ, कत्ल भने त्यसलाई मारिदिएको छ होइन, अब कुनै चाहिँ अब त झुन्डिएर मरिएको छ होइन, अब कुनै विष खाएर मरेको छ, कोही डुबिएर मरेको छ भने ती पिचास हुन्छ, फेरि प्रेत चाहिँ छुट्टै पिचास छुट्टै आत्मामा के, अनि त्यो चाहिँ पहेँलो घाममा डुल्छ, अब डुलेपछि कुनै व्यक्तिलाई उसले लाग्न सक्छ, लागेपछि मुटु खाने, यो हुने, टाउको दुख्ने, भमिट हुने, विभिन्न किसिमको हुन्छ, भूत प्रेत पिचास। अब नन्दी भने भगवान्कै भइहाल्यो,
भृङ्गी हुन्छ अब तपाईँको एउटा होइन भृङ्गी भनेको चाहिँ कस्तो भने अब भूतै थियो क्या त्यो चाहिँ त्यो भृङ्गी भूत लायो भने चाहिँ मान्छे पागल हुने भृङ्गी भूतको त्यस्तो जाउले चाहिँ कपाल जिङ्रिङ हुने मैले लुगा लाउने आउने गनाउने विभिन्न किसिमको भृङ्गी भूत भन्छ त्यसलाई नन्दी भृङ्गी 64 योगिनी भन्छ फेरि योगिनीहरू चाहिँ जस्तो कोही अब बेताल खेलाउने कोही भूत खेलाउने माताहरू भने योगिनी भनेको माता होइन बद्री योगिनी भनेको माता उनीहरूले खेलाउने त्यो 64 योगिनी नै खेलाउने भने त्यो होइन 64 योगिनी मरिमसान हुन्छ फेरि त्यसपछि मरिमसान भनेको चाहिँ त्यो यही तपाईँले जुन भन्नुभयो पिचासमा परिवर्तन हुने मरिमसान त्यत्तिकै मर्यो कि हावामा कोही झुन्डेर मर्छ बिखाएर मर्छ त्यो चाहिँ अकाल मृत्युको चाहिँ भने मरिमसान भन्छ फेरि करिमसान भनेको आफ्नो घरको छेउको मसान हुन्छ करी मसान के करी भएको मसान के त्यो चाहिँ आफ्नोसँगै भएको मसानलाई करी मसान भन्छ त्यसलाई करी मसान क्षेत्रपाल मसान हुन्छ यो कसैको पनि घरमा हुन्छ फेरि त्यो क्षेत्रभित्र हुने त्यो जुन कम्पाउन्ड एरियाभित्र क्षेत्र मेरो यो भित्र तपाईँको करी मसान क्षेत्रपाल मसान छ यहाँ मसँग अनि क्षेत्रपाल मसान वीरभद्र मसान हुन्छ त्यो चाहिँ हामीले चाहिँ अब वीरभद्र मसानको पूजा गर्नलाई वीरभद्रसँग सोध्नको लागि त्यति बेला चाहिँ हामी मैले चाहिँ आफ्नो ब्लड अलिकति ठ्याक्क त्यसलाई राखेर रा, जगाउँछ हामीले खोलाको छेउमा सुनसान घाटमा अनि फलानाको यस्तो बिराम भएको छ के गर्दा हुन्छ भन होइन तिमीलाई केही दिनुपर्छ कि होइन तिमीलाई केही छ कि तिमीले जाने मलाई सिकाऊ भन्छ हामीले उसले हामीलाई सिकाउँछ यस्तो यस्तो गर यस्तो यस्तो गर यस्तो यस्तो गर म पनि आउँछु पूजामा मलाई निम्तो देऊ है भन्छ उसले ल हुन्छ भनेर उसलाई निम्तो दिने त्यहाँबाट अब तपाईँको कलेजो हुन्छ फोक्सो हुन्छ त्यसलाई अब हामीले चाहिँ आगोमा हाल्नु हुँदैन टुक्रा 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 पानी चिउराहरूको भाग समयबजी हुन्छ माछा हुन्छ सित्रा हुन्छ होइन त्यस्तो भएपछि उसलाई चुरोट हुन्छ रक्सी हुन्छ उसको होइन पुरा उसलाई चढाउँछ कि हामीले त्यो बिहान चाहिँ खाइसक्छ बिहान त हुँदै हुँदैन त्यो भाग खाली टपरी अब कताबाट बोलौँ कुन चाहिँ बोलौँ को बोलौँ पाँच पाँच मिनट दुई दुई मिनट है पुनर्जन्ममा मलाई विश्वास छ तर अहिले सबै जन्मिरहेको छन् आज मर्छ भोलि जन्मिन्छ 432,000 वर्ष आयु छ यो कलियुगको यसभित्र त नपर है 432,000 म जन्मिरहनु त भएन नि म त अब आउँदै आउँदैन त्यस लास्ट हो म युट्युब युट्युब आएदेखि लिएर संसारको कुनै पनि व्यक्तिसँग मेरो लास्ट जन्म हो यो अहिले भेट्ने समय यति हो अब मृत्यु र मेरो जन्मको पार भइसकेँ म भने नि भयो अब म मरेपछि फेरि मान्छे भएर जन्मिँदैन म आनन्दले देउता थान घुम्छु भगवान्सँग वैकुण्ठमा बस्छु म अब के गर्नु जस्तो मन लाग्छ त बाबालाई अब मलाई यस्तो चाहिँ एउटा यस्तो चाहिँ भनौँ न के गर्न मन लाग्यो अब मलाई के अब देशको लागि के गरौँ भने नि अबसँग केही छैन होइन अब हिरो त त्यसै भइहाल्यो नि अब हिरो त हुनै पर्यो नि संसारमा अब यो संसारको हिरो अब आफ्नो चाहिँ अब मानिसलाई केही गर्नुपर्ने स्थिति छ क्या मलाई चाहिँ के लाग्छ भने मैले ट्रस्ट रस खोल्ने विभिन्न किसिमको हस्पिटल बुढा भनौँ न अब हस्पिटल स्वास्थ्य चौकीदेखि लिएर वृद्धाश्रम होइन अब तपाईँको दुखित मान्छेहरू जस्तो हुन्छ यस्तो बिरामीहरू निको खुपार्ने होइन यस्तो आफ्नै वैद्य खाना होइन जस्तो शिक्षामा होइन गरिब बच्चाहरू कोही छ भने हाम्रो ट्रस्टमा पढिरहन्छ राम्रो होइन अब स्पोर्ट्स होइन अब त्यस्तै हरेक क्षेत्रमा राम्रो राम्रो क्षेत्रलाई चाहिँ काम गरेँ जस्तो लागिरहेको छ त मैले गर्नु पनि त होइन मैले अर्डर गर्नु त हो नि तपाईँको बारेमा युट्युबमा भएको नभएको थम्बनेल टाइटल राखेर आएको युट्युब भिडियोजहरू हेर्नुभएको छ कि छैन म त युट्युबै हेर्दिनँ जसले मेरो त्यस्तो गर्छ त्यसको दक्षिणकालले नाश गर्छ यो त स्योर 100% छ त्यो जोसुकै होस् त्यो जस्तै सुकै होस् त्यो लाइफ खत्तम भयो ड्यामेज भन्यो त्यसको त्यो ड्यामेज त्यसको दिन प्रतिदिन म बेलुका जब गर्छु ल प्रभु म गर्छु मेरो लागि जसले नराम्रो गरिरहेको छ त्यसको सर्वनाश हुन्छ सङ्कष्ट मोचन शत्रु नाश जो जो आउँछ मैले कसै केही गरेको छैन नि त राम्रो कपाल छ ह्यान्डसम पनि हुनुहुन्छ भाइरल पनि हुनुभएको छ सबैले चिन्नु भएको छ फिल्ममा कुनै अफर आयो भने खेल्ने कि नखेल्ने अब फिल्ममा अफर आयो भने किन नखेल्ने खेल्न त के हुन्छ र अनि यता भक्तजनहरू त तपाईँहरू ठाउँको ठाउँ दिएर अब ठाउँको ठाउँ उनीहरूलाई बेलुका टाइम दिउँला नि 24 आवर्स वर्क गर्छु नि त केही दिनको लागि के भयो हुँदैन उनीहरूलाई छुट्टै टाइम दिने दिउँसो बेलुकालाई त्यसलाई दिने भइहाल्छ नाइट टाइमको नि भक्तजन त अहिले तपाईँको यो तपाईँ भाइरल भएपछि बढिरहनु भएको थियो कि पहिला पनि यतिकै हुनुहुन्थ्यो पहिले नि 50-60 हजार 70 हजार त मेरो भक्तजन छँदैछन् मैले जतिलाई गरेको छु मान्छेहरूलाई उनीहरूले त देखिरहेछन् मलाई होइन अब यो बाबाले यस्तो गर्छन् यो बाबाले यस्तो गर्छन् धेरैले मलाई भन्छन् क्या अब मैले धेरैलाई गरिसकेको छु मेरो चाहिँ भक्तजन पहिले पनि छ अहिले चाहिँ मेरो लुकेको अमेरिका गएको ऊ अयो अस्ति भन्यो मेरो अहिले तपाईँले सुन्नु भएन होला
होइन को को त्यो मेरो त्यो अमेरिका गएको मान्छे आएको थियो कि अघि त्यो मेरो त्यहीँको मान्छे ए फलाना अमेरिका गएको छ अरे यहाँ गएर त्यसले अब म दिन्छु है युट्युबमा हेरेर फेस आन्छु खोइ फोटो खिच्ने सिल्पिस दिउँ र गयो क्या बुढी लिएर आएको रहेछ उसले बिचरा होइन राम्रै मान्छे हो अनि त्यहाँ विदेशमा दिनेरी उनीहरूले त्यो विदेशमा दिएपछि अब तपाईँको अब मेरो भाइ साथीलाई दिएपछि मलाई त त्यसले फोन गर्छ त्यस्तै अस्ति अस्ट्रेलियाबाट गएर थियो मैले त मऱ्यो होला भन्दा नै त जिउँदै रहेछ लौ न लौ के गरे यो ड्रेस किन जोगी भने यहाँ म भने म ल्याइदिन्थेँ नि यहाँ यहाँतिर काम गर्नुपर्छ यहाँ उहाँ थियो कि त्यो अब बुझी छैन भाइको होइन के गर्नु भाइ भनौँ न यति वर्ष खान्छ हो साथीभाइ होइन अनि कोही कहाँबाट आउँछ कोही कहाँबाट आउँछ कोही मलेसिया गएको छ कोही कतार गएको छ कोही कुवेत गएको छ अब कोही फ्रान्स अस्ट्रेलिया जर्मन युके पुरा कहाँ छैन आइसल्यान्ड सबै मेरो धनी धनी साथीहरू छन् अब आफूलाई यस्तो छ धनी धनी साथीहरू तिमीहरू नि अब तिमीहरूले आफ्नो घरबार थियो बाबुआमा थियो सबैजना होइन तर मैले त केही भएन म त लस्ट हिँडिहालेँ अब मेरो वे छुट्टै भयो फ्रस्टेज भयो नि सबै गाँडवाल गाँडवाल यसो हेऱ्यो अब साथीभाइहरूसँग बोल्ने कुरा भएन होइन द्याट्स राइट अब कन्सर्टहरूमा गयो यसो रमाइलो भयो अब हिटेस हुने कन्सर्टहरूमा पनि गयो भने म अब भने नि अस्ति नै मिडियाहरूले भने अब मैले प्रोग्रामहरू पनि गरिदिँ धेरै होइन त्यही हो अब फेरि लाजिन पाटो साँचिन पाटो नहुनु मोरु गणेशन यो न अफ द स्पिक अन द फ्लाइङ गर्नु ला हो क्या मलाई यस्तो सोध्न त राम्रो सोध्यो भने राम्रो सोध्यो खोइ प्रश्नको उत्तर यहाँ टाइम लस्ट गरे हो मेरो मान्छे बिरामी छ युट्युबवाला या युट्युब फ्रेन्ड्सहरू त्यस्तो के आधा घन्टा अब उडाइदिने यहाँ तपाईँहरू मान्छेलाई सेन्सिटिभ कुरा सोध्नुहोस् न डु हेभ टु एन सेन्सिटिभ क्वेसन फर मी अर न द स्टप इन एभ्री बडी डोन्ट ब्ला ब्ला दादा यस नेपाली पत्रकार काम छैन आई लाइक इट अमेरिकन चाहियो मलाई यहाँ अब म युट्युबबाट ल्याउँछु फेरि चामी कुरा गर्नु पऱ्यो के जनतालाई इन्सपिरेसन हुने गरी यस्ता गीत धेरैले गाउँछ मैले गाएको छु उसले गाएको छ उसले गाएको छ के त्यो एउटा ट्रेन्डिङ होस् यसो रमाइलो हो दिन छिन एकछिन बजाइदियो सिद्धि भयो मलाई दिएको त अब कहिले 500 दिन्छ कसैले एउटा दिन्छ के दिन एउटा युट्युबले 5000 दिएर गयो आम अल्सो डन के फेरि डेन्जर डन हो म कसैले मलाई सक्दैन फेरि लगभग न्यून मान्छेको नसाबाट हराउने फाटेको स्थिति छ आध्यात्मिक जागरण चाहिँ हजुरले कसरी गराउनुहुन्छ नेपालमा अब आध्यात्मिक जागरण भनेको कस्तो पनि जस्तो अहिले मैले भगवान् अब सबैलाई मैले एउटा बुटी बानेको छु सबैलाई मैले ओम नमः शिवाय भन है पर्सेन्ट बढाऊ तिमीले पनि बोल बिहान उसले नि बोल त्यो चाहिँ म विकास गर्न चाहन्छु आध्यात्मिक क्षेत्रबाट राम्रो ज्ञानी बन है नशा पदार्थमा नजाऊ लागु पदार्थमा नजाऊ विभिन्न किसिमको होइन कुविचारतिर नजाऊ जस्तै हजुरले लागु पदार्थमा नजाऊ भन्नुभयो स्वयं हजुरले जस्तै अघि म भयो भने माथि पुगेँ भने केन्द्रमा पुगेँ भने यो के अरे पेय पदार्थ चुरोट चुरोट सबै बन्द गर्छु भन्नुभयो तर त्यो भन्दा भन्दै स्वयं हजुरको हातमा सिगरेट थियो त्यो त अब मेरो अब म खाइहाल्छु त्यसले बानी लगाइदियो नि त त्यो कम्पनी किन खोल्यो त पहिले चुरोट निकाल्नु हुँदैन नि त्यो हामी जस्तो युवा बिग्रियो म बिग्रिया भएर त अनि अरूलाई मैले भने होइन त्यो त अब मेरो लागि फ्री छ होइन कम्पनी नै फ्री छ उसले मलाई दियो मैले खाएँ मैले त किन बुढा मान्छे पनि हो मेरो त अब एजेट मात्रै अब यसो खाइदिन्छु रिल्याक्सले मलाई दिएँ फेरि मैले पैसा तिर्नुपर्ने होइन केही पनि के होइन अहिलेसम्म हजुर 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 स्वयं यत्रो मिडियाको अगाडि त्यसरी कुरा गरिरहनु भएको छ भन्दा हजुरलाई कुन स्थानमा बसेर कसरी भनिरहेको छु त्यो हजुरलाई त्यो ज्ञातै देखिएन अहिले त्यो गर्दाखेरि हजुरले यो गर्छु त्यो गर्छु भन्न कतिको जायज होइन मलाई जायजै हो यो सामान जाबो चुरोट खाएर मैले कुनै ठुला म बाबाले खान्छ तिमीहरू पनि एजेट हो भने चुरोट भनेको सोच्नलाई खाइन्छ एजेटले खाइन्छ त्यसको निकोटिन चाहिँ अलिकति बुढो भएपछि चाहिन्छ यदि जवानीमा निकोटिन त्यसको पऱ्यो भने यो सेल्सहरू जुन छ त्यो चाहिँ बढ्दैन जस्तो मेरो म अमेरिका जानुपर्ने मान्छे नेपालमा ल अनि सेल्सै खतम भयो मेरो गाँजा तान्ने या तान्ने फाइटिङ हान्ने हो लाइफ खतम मेरो हो अब म केही गर्दिनँ आनन्दले मेरो बिरामीहरू आउँछन् बिरामीलाई हेर्छु रमाइलो गर्छु त्यही हो मेरो हजुर अँ कस्तो भने घन्टा भइसक्यो यो बजारमा नि अहिले हाम्रो देश नेपाली समाजमा विभिन्न यो ठाउँमा माता यता भनेर त्यो हामी सुन्छौँ नि कुनै के फलाना देवी चढ्यो अरे फलाना देवता चढ्यो अरे त्यसलाई चाहिँ हजुरले कसरी बुझ्नु भएको साँच्चै के हुन्छ के छ यो तपाईँ देखिहाल्नुभयो अहिले पनि एउटा त्यस्तै आएको थियो डेन्जरै आजको पेसेन्ट चाहिँ मलाई नि डेन्जरै लागेको थियो त्यसलाई पनि त्यो छोरी मान्छेलाई चढ्नुपर्ने त्यसलाई छोरा मान्छेलाई चढ्यो क्या त्यही बोर भयो अनि मलाई यसो सोध्छु मेरो भक्तलाई यस्तो भएछ भन्छु उहाँ हेरिरहनु भएको छ होइन मलाई डर लागिरहेको छ छेउमा बसिरहेको छ फेरि कामेर ढाङढाङ्गै खल्ला भनेर अर्को आपत फेरि होइन यस्तै छ अब त तपाईँको माताहरूको माताहरूको कुरामा कोही सच्चा माता हुन्छन् नभाउने होइन
थ्रु माताहरू पनि छन् होइन. अब प्रायः जस्तो चाहिँ अब अलिकति चाहिँ त्यस्तै धेरै जस्तोमा चाहिँ पछिल्लो समयमा ज्योतिषी भन्दै आउनुभएको अर्जुन छेत्री पक्राउ पर्नु भएको छ. जसलाई चाहिँ भनेर भनौँ होइन नेपालमा के के अनिष्ट हुन्छ भनेर पुलिसले अहिले पक्राउ गरेको छ. ए होइन तपाईँले कतिको थाहा पाउनु भएको छ माताहरूबाट नि कुराहरू आइरहेको छ नि हरेक कुरा उहाँले बोलिरहनु भएको छ. यसमा चाहिँ यहाँले तपाईँले पनि त हेरिरहनु भएको छ. तपाईँ पनि एउटा बाबा भएको नाताले नेपालमा के छ नि 2076 साल कस्तो छ भनिदिनुहोस् न. 2076 साल सामान्य बित्छ. धान खेती मान्छेले सामान्य हुन्छ. धन सम्पत्ति सामान्य हुने. अब त्यति बिजनेसको मार्गमा केही नहुने होइन. सामान्य हुन्छ केही हुँदैन. अब तपाईँको 2076 सिद्धिएपछि अब 76-77 सालमा चाहिँ मान्छेको चाहिँ अलिकति के हुन्छ बिरामी सिरामी बढी हुन्छ क्या. त्यस्तो हुन्छ होइन. अब मान्छे बिरामी भयो भने त बर्बाद छ. अब भाइरल यो भूकम्प दैवी प्रकोप भूकम्पमा चाहिँ के कुरा गर्छु भने अब हाम्रो पनि एजेड मान्छेहरूले हामीले उभिएर कुरा गर्थ्यो कि बुढाहरूले. हामी त 90 सालभन्दा जन्मेको हामी त होइन 70 सालमा जन्मेको मान्छे भूकम्प आएर बाबा हाल म 30 वर्षको थिएँ भन्छ. के भयो त भने भूकम्प गएको 12 वर्षसम्म आउने चाहिँ भूकम्प भनेर भन्थ्यो क्या. अनि मैले त्यही कुरा ल्याएँ कि उहाँको होइन. ओहो यस्तो रहेछ. उनीहरूले सोच्यो विद्वानले त अब मनी माइन्डेडहरू त डेन्जर हुन्छ नि मास्टर माइन्ड हुन्छ. अनि एउटाले भन्यो होला 12 वर्षसम्म भूकम्प आइरहन्छ अस्ति पनि हल्लाइरहेछ न तैँले भनेको कुरा न हुन्छ कि होइन. ल दिँदैन त एकचोटि हुम लगाइदिए दिइहाल्यो होला होइन. अब जनता यही त हो नि केही चिज पायो भने या दिने एउटै कुरामा त्यसलाई वास्तै नगर्दै अब ठिक हुन्थ्यो होइन. ऊ पनि अब फेरि यस्तै चिज हो यो भन्नु बेकार छ आफ्नो ज्योतिषी हो म आफ्नै ठाउँमा छु होइन. अब किन जनतालाई त्रास र फैलाइदिने होइन बेकार सबैलाई त्रास फैला घरबाट भाग्न मलाई त ब्लकको घर भागा भाग हुनु लाग्यो जस्तो विचार सोचिसकेको थिएँ मैले. यहाँ टेन्ट मगाइरहेको थिएँ बाबु टेन्ट लिएर है बाहिर सुत्नुपर्छ फेरि भने हुन्छ हुन्छ बाबा भन्दै थियो. अनि मैले यसो सोचेँ डर पनि लाग्यो मलाई त होइन अब ल आउने नै हो कि क्या. मैले धेरैजनालाई सोधेँ मेरो अर्को ज्योतिषी हो विश्वास चाहिँ गर्नु पऱ्यो नि अब ज्योतिषी हो दुनियाँले मानिरहेको छ होइन. यसो सोचेँ मेरो अर्को ज्योतिषी छ क्या. फेरि मैले उसलाई बोलेँ के हो भूकम्प आउँछ भने कहाँ गुरुबा भूकम्प सुकम्प आउँछ हजुर पनि त्यो 12 वर्षसम्म चलाइरहेको भूकम्प त 12 वर्षसम्म त आइरहन्छ नि हल्लाइरहन्छ. अझै 12 वर्ष भर्खर त 72 भयो होइन 76 भयो अझै हल्लाउँछ. त्यो त क्रम विधि 12 वर्ष नपुगेसम्म ऊ ठिक ठाउँमा बस्दै बस्दैन क्या हजुर. ओहो म 72 सालको भूकम्पमा त होइन चिया पसलमा थिएँ म. यही पार्टीमा सुती थिएँ वाङ्ग माथि बनाएको थिएन. यो ग्रिल सिरिल केही थिएन. यहाँ जङ्गल थियो बाघहरू यताबाट आउँथ्यो होइन यताबाट चढ्थ्यो होइन. यो भाइहरूलाई थाहा छ यहीँको भाइहरूलाई हो बाबाजी यस्तो डेन्जरमा सुत्ने भने यहीँबाट बाघ जान्थ्यो हो त्यहाँ माथि कुकुर लिन जान्थ्यो क्या. देवाटोमा कुकुर धेरै हुन्छ नि त कुकुर. म किन भाग्ने म आफू यसो मलाई ज्यानको सुरक्षा त्यसै छैन. ज्यानको माया छैन अनि जो त ज्यानको माया नभएर त जोई भए म ज्यानको माया भइदिए भए म गिरिस्ती मलाई डलाले मलाई पाल्ने कसले पाल्ला मैले खान नै पाउला म ए होइन यस्तो कुरा के गर्नु.